नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषै दिपा थापा। मानौ रोपेर मुरी फलाउने महिना असार वर्षा भएपछि किसानहरू धान रोपाइमा व्यस्त छन्। आज असार 15 को धान दिवस उत्साहपूर्वक रूपमा मनाइएको छ। आजको समाचारमा असार 15 को उत्साहलाई किसानले आत्मसात गर्न के कस्ता चुनौती छन् किसानको धारणा देखाउँछौं। त्यसबाहेक कर्णाली र सुदूरपश्चिममा तुलनात्मक रूपले ढिलो भइरहेको धान रोपाई लगायत दाङका स्थानीयले मुआब्जा नपाएको विषय पनि। तर सुरुमा प्रमुख समाचार। 19औं राष्ट्रिय धान दिवस आज विविध कार्यक्रम गरी मनाइयो। किसानहरू रोपाईमा व्यस्त। सुदूरपश्चिम र कर्णालीमा करिब 45% रोपाई सकियो। गए रातिदेखि देशका धेरै ठाउँमा वर्षा जारी। केही ठाउँका सडक अवरुद्ध। नदीहरूमा पानीको बहाव बढ्न थालेपछि बाढीको जोखिम पनि बढ्दै। हुलाकी सडक बनिसक्दा समेत दाङमा स्थानीय मुआब्जा पाउन सकेनन्। झण्डै 3 वर्षमा पनि मुआब्जा टुङ्गो नलाग्दा स्थानीय चिन्तामा। ब्ल्याक सी बन्दरगाहको नाकाबन्दी अन्त्य गर्न रुसलाई G7 को राष्ट्रको आग्रह। कृषि वस्तुहरू र उपकरणमाथिको रुसी नियन्त्रणको विरोध। र अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारीलाई प्रधानमन्त्रीको बधाई। फुटबलको हितको लागि सहयोग गर्न तयार रहेको भनाई। समाचार अब विस्तारमा। 19औं राष्ट्रिय धान दिवस आज मनाइएको छ। यो वर्ष धान रोपौ, खाद्यान्नमा आत्मनिर्भर बनौ भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाइएको हो। दिवसको अवसरमा देशभर रोपाई लगायतका कार्यक्रम आयोजना गरिएको छ। विक्रम सम्वत 2061 सालमा विश्वका 43 राष्ट्रले संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरेपछि नेपालमा विक्रम सम्वत 2061 मङ्सिर 29 गतेको मन्त्री स्तरीय निर्णय अनुसार विक्रम सम्वत 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन सुरु गरिएको हो। असारे भाकामा लोकदोहोरी गाउँदै हिलो छ्याप छ्याप गर्दै आज धान रोप्ने चलन छ। असार 15 लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। कृषि सहित सबै पेशा व्यवसायमा लागेका नेपालीहरूले आज दही चिउरा खाई असार 15 मनाउँछन्। धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने नारासहित लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लामा धान दिवस मनाइएको छ। वर्षा भएपछि बाँके, बर्दिया, कपिलवस्तु, सल्यान लगायतका विभिन्न जिल्लाका किसानहरू धान रोपाईमा व्यस्त भएका हुन्। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म करिब 45% मात्रै धान रोपाई भएको छ। गत वर्षको तुलनामा यो 5% कमी हो। गत वर्ष यो अवधिमा 50% रोपाई सम्पन्न भइसकेको थियो। सुदूरपश्चिम प्रदेश कृषि निर्देशनालयको तथ्याङ्क अनुसार प्रदेशमा कुल 1,80,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा धान लगाउने गरेको भए पनि अहिलेसम्म 81,000 हेक्टर क्षेत्रफलमा मात्र रोपाई सम्पन्न भएको छ। कृषि निर्देशनालयका सूचना अधिकारी टेकेन्द्र ऐरले ढिलो गरेर वर्षा भएका कारण अहिलेसम्म अपेक्षाकृत रूपमा रोपाई नभएको बताउनुभयो। अर्गानिक प्रदेशका रूपमा चिनिएको कर्णालीमा असार मध्यसम्म आइपुग्दा 40% रोपाई सकिएको छ। यो वर्ष समयमा वर्षा नहुँदा गत वर्षको तुलनामा 10% कम धान रोपाई भएको हो। कर्णाली प्रदेशका हिमाली जिल्लाहरू जुम्ला, हुम्ला, डोल्पा, मुगु र कालीकोटमा सबैभन्दा धेरै रोपाई सकिएको छ। औसतमा सुर्खेत दैलेखमा समयमा वर्षा नहुँदा कम रोपाई भएको छ। कर्णालीका हिमाली जिल्लाहरूमा चैतदेखि नै रोपाई सुरु हुन्छ भने पहाडी जिल्लामा जेठ अन्तिमबाट धान रोप्न सुरु गरिन्छ। मध्य असारमा वर्षा सुरु भएपछि सुर्खेतमा बल्ल रोपाई सुरु भएको छ। सुर्खेत जिल्लामा करिब 6% मात्र रोपाई थियो र आजको स्थिति हेर्दाखेरि कर्णालीमा औसतमा करिब 40-45% सबै जिल्लाको गरेर रोपाई भएको अवस्था छ। जस्तै जुम्लामा 100% छ, कुनै जिल्लामा 60 छ, कुनैमा 50 छ। यसले गर्दा औसतमा 35 देखि 40% रोपाई भएको अवस्था छ। वीरनगर 10 को मनिकापुरमा प्रदेशको कृषि विकास निर्देशनालयले आयोजना गरेको रोपाई कार्यक्रममा प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर साईले रासायनिक मलको अभावले
प्राङ्गारिक कृषि उत्पादन र प्रवर्धनका लागि अवसर दिएको बताउनु भएको छ। धान दिवसको अवसरमा मन्त्री शाहीले अर्ग्यानिक प्रदेश बनाउनमा प्रदेश सरकार लागेको बताउनुभयो। मलको जिम्मा सङ्घीय सरकारको छ, हामी कर्णाली प्रदेश सरकारको हाम्रो जिम्मा भनेको अहिले यो प्रदेशलाई प्राङ्गारिकतिर यो प्रदेशलाई लैजाने भन्ने जुन आधार अब हामीले तयार गर्नको लागि हाम्रा 10 जिल्लामा कर्णाली प्रदेशका 10 जिल्लामा हाम्रा कार्यक्रम अगाडि बढिरहेका छन्। कर्णाली प्रदेशका किसानका लागि वार्षिक रूपमा करिब 4000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। चालु आर्थिक वर्षमा कर्णालीमा 1548 मेट्रिक टन रासायनिक मल भित्रिएको छ। कर्णाली प्रदेशमा 2,49,339 हेक्टर खेतीयोग्य जमिन मध्ये 46,000 हेक्टरमा धान रोपाइँ हुन्छ। नेपाल टेलिभिजनका लागि मानबहादुर ओली, कर्णाली प्रदेश, सुर्खेत। विगत लामो समयसम्म खडेरी परेपछि अछामका कृषकहरूले यसपालि समयमा रोपाई गर्न सकिरहेका छैनन्। विगतका वर्षहरूमा असारको दोस्रो सातामा रोपाई सम्पन्न हुने भए पनि यसपालि भने पानी पर्न थालेको एक साता हुन लाग्दा अझै 2320 हेक्टर खेतबारीमा रोपाई हुन बाँकी रहेको छ। विगत लामो समयसम्म खडेरी परेपछि अछामका कृषकहरूले यसपालि समयमा धान रोप्न सकिरहेका छैन। विगतका वर्षहरूमा असारको दोस्रो सातामा रोपाई सम्पन्न हुने भए पनि यसपालि भने पानी पर्न थालेको एक साता हुन लाग्दा अझै 2320 हेक्टर खेतबारीमा रोपाई हुन बाँकी रहेको छ। समयमा पानी नपर्दा पाखाबारीमा समेत किसानहरूले धान र मकै छर्न सकिरहेका छैन। बाँकी रहेका मौसमी सिंचित खेतमा समेत अधिकांश किसानहरूले रोपाई गर्न बाँकी रहेको छ। आज जनप्रतिनिधि र कर्मचारीहरूले अछामका विभिन्न क्षेत्रहरूमा राष्ट्रिय धान दिवस मनाइरहँदा आकाशे पानीको भरमा रहेका पाखाबारी धान छर्न नसक्दा स्थानीय किसान निराश देखिन्छन्। एउटा बारिसका कारणले गर्दाखेरि एउटा 2-3 मिसिए पनि पुगिसके, औजगाहरू बाँझैछन्, खेतहरू अलिकति हामीले पुगेका छौँ। असाढ 15 गएको पानी पनि परेको छैन, रोपेर पनि सुक्ने हो नि के गर्ने हो त उसो नि। अब सुकिसक्यो रोपेका हुने पनि पिन्द्रा लाउन मात्रै पनि रोपेका पनि सुकिगयो। अब ब्याडमा लगाएको धानको बिउ 30 दिनमा रोपाई गर्ने गरे पनि यस वर्ष ब्याडमा राखेको धानको बिउ पानी अभावमा 2 महिनासम्म रोप्न नसकेकोले गत वर्षको तुलनामा धान उत्पादनमा ह्रास आउने किसानहरू बताउँछन्। यस जिल्लामा 42,442 हेक्टर खेतीयोग्य जमिन मध्ये 10,112 सिंचित खेत भए पनि 32,330 हेक्टर पाखो जमिन रहेको छ। 47,395 कृषक सङ्ख्या रहेको अछाममा गत वर्ष धानको उत्पादन 33,180 मेट्रिक टन भएको थियो। यसपालि ढिलो पानी परेपछि यहाँका किसानहरूलाई रोपाई गर्न र पाखोबारीमा धान र मकै छर्न भ्याइ नभ्याइ भइरहेको छ। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने नाराका साथ 19औं राष्ट्रिय धान दिवस डोटीमा पनि मनाइएको छ। यस वर्ष पनि धान खेतीमा वैज्ञानिक तरिका अवलम्बन गर्दै उत्पादनमा वृद्धि गर्ने गरी डोटीमा विभिन्न प्रयास भइरहेका छन्। धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने नाराका साथ राष्ट्रिय धान दिवस डोटी जिल्लामा पनि मनाइएको छ। प्रत्येक वर्ष असार 15 का दिन मनाउँदै आएको धान दिवस यस वर्ष पनि धान खेतीमा वैज्ञानिक तरिका अवलम्बन गर्दै उत्पादनमा वृद्धि गरी धान आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यले कृषि प्राविधिक सहित किसानकै खेतमा गएर धान दिवस मनाइएको कृषि ज्ञान केन्द्र डोटीका कार्यालय प्रमुख नरेन्द्र पन्नेरुले बताउनुभयो। वर्षेनी अरबौंको धान तथा चामल आयात गर्ने नेपालमा नयाँ प्रविधि र सिँचाइमा जोड दिने हो भने आयात प्रतिस्थापनमा सहयोग पुग्नुका साथै किसानहरूको आय आर्जनमा टेवा पुग्ने कृषि विकास निर्देशनालय राजपुर डोटीका निर्देशक यज्ञराज जोशीले बताउनुभयो। धान बालीमा जैविक विविधताको उपयोग र आयात प्रतिस्थापन एक्चुअली हामीले धान दिवस 19औं मनाएको भए तापनि हामी अरबौं रुपियाँको धान भित्राइरहेका छौँ। यो हाम्रो विडम्बना हो। अझै पनि परम्परागत ढङ्गबाट रोपाइ गरिने भएका कारण किसानहरूले सोचे अनुरूप प्रतिफल पाउन नसक्दा निराशा पैदा हुने भन्दै यस्ता किसिमका कार्यले किसानहरूमा उत्साह पैदा गरेको जिल्ला समन्वय समितिका संयोजक लक्ष्मण सिंहले बताउनुभयो। डोटी जिल्लामा 10,000 हेक्टरमा धान खेती गरिन्छ, जसमध्ये 6,000 हेक्टरमा रोपाइ गरिएको छ। उक्त जमिनबाट वार्षिक 31,000 मेट्रिक टन मात्र धान उत्पादन हुने गरेकोमा अझै 8,000 मेट्रिक टन खाद्यान्न अभाव रहेको तथ्याङ्कले देखाउँछ। हाम्रो देश नेपाल कृषि प्रधान देश भएकोले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती नै हो। अझै पनि किसानहरू पुरानै शैलीबाट खेती गर्ने गर्दछन्। त्यसमा पनि समयमै मल नपाइनु तथा सिँचाइको उचित प्रबन्ध नहुँदा किसानहरू मारमा परेका छन्। खेतीमा वैज्ञानिक प्रणाली, मलको पर्याप्तता, सिँचाइको उचित प्रबन्ध र प्राविधिक सेवा टेवा पाउने भने जिल्लामा आयात हुने खाद्यान्नलाई प्रतिस्थापन गर्न सकिने र किसानहरूमा उत्साह जाग्नुका साथै आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी। असारको मध्य समय पुगिसक्दा अधिकांश किसानले धान रोपाई गरिरहेको अवस्था छ, तर धेरै किसानले अहिले पनि मल पाउन नसकेको गुनासो गर्दै आएका छन्। धान दिवसको उत्साहसँगै किसानका पीडा र समस्या कसरी समाधान गर्न सकिएला भनेर आज हामीले डोटीका केही नागरिकलाई सोधेका छौं। हेरौँ आजको आवाजमा। किसानहरूलाई चाहिँ प्रविधि एउटा चाहियो, त्यसपछि चाहिँ समयमा नै उहाँहरूलाई चाहिँ मलखादको व्यवस्था हुनु पऱ्यो र साथसाथै अब सिंचित भइराखेका अहिलेका जति पनि सिंचित जमिनहरू छन् क्षेत्रफल त्यो बिस्तारै यो बाढी पहिरो आदिले चाहिँ यो क्षतिग्रस्त भएको हुनाले तिनलाई पुनः निर्माण गरेर सिंचित क्षेत्रफल चाहिँ बढाउनु पर्ने भन्ने कुरा छ र उन्नत बिजनहरू प्रायः जसो गरेर हाम्रो यो पहाडी जिल्लाहरूमा चाहिँ त्यसको स्रोत केन्द्रहरू छैन। पर्याप्त मात्रामा कृषकले माग गरेको आधारमा उन्नत बिजनहरू चाहिँ समय नै उपलब्ध गराउनु पर्ने मैले ठानेको छु। धन्यवाद। अब आज धान दिवस, यसमा सबै किसानहरूलाई धान दिवसको शुभकामना भनिन्छ र जुन अब हाम्रो किसानका प्रमुख समस्या भनेको जहिले पनि आइराख्ने एउटा हाम्रो जति बेला खेती किसानी गर्ने बेला किसानलाई मल खादको अभाव हुन्छ, त्यसै त्यो चाहिँ सरकारले चाहिँ समयमै उपलब्ध गराइदिनु पऱ्यो। त्यसै गरी आधुनिक जातका चाहिँ अब बिउहरू त्यसलाई सिफारिस गरिदिनु पऱ्यो। सिँचाइ लगायत अन्य व्यवस्था गरिदियो भने किसानको चाहिँ उत्पादन चाहिँ वृद्धि हुने थियो। बिउ एकचोटि लगायो भने 4 वर्षसम्म त्यो बिउ लाउन मिल्छ। त्यसपछि चाहिँ उसको उत्पादन घट्दै जाने भएकोले त्यो गर्नु पऱ्यो। अनि बेलैमा रोकिरहेको नियन्त्रणको लागि कृषकलाई सचेत गराइदिनु पऱ्यो। कृषकले पनि सम्बन्धित निकायमा जानकारी गराइदिनु पऱ्यो। यस्तो भएको छ, यो भएको छ, यो गर्नु पऱ्यो भनेर प्रस्तावहरू कुराहरू राखिदिनु पऱ्यो। यो भएन चाहिँ धान उत्पादनमा वृद्धि हुने देखिन्छ।
देशका विभिन्न ठाउँमा आज ठूलो पानी परेको छ। गै रातिदेखि झरी सुरु भएकोमा सबैजसो ठाउँमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी लुम्बिनी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा अति ठूलो पानी परेको मौसमविद वरुण पौडेलले बताउनुभयो। यसैबीच निरन्तरको वर्षाका कारण राष्ट्रिय राजमार्ग अन्तर्गतका सडकको 45 ठाउँमा अवरोध भएकोमा 4 ठाउँको सडक एकतर्फी खुलाएको र 37 ठाउँको सडक पूर्ण रूपमा खुलाएको सडक विभागले जनाएको छ। मुख्य राजमार्ग बाहेक पनि विभिन्न 12वटा जिल्लामा बन्द भएका सडक खुलाउने प्रयास भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पश्चिम नवलपरासीको रामखण्डा खोलामा रहेको जलकुम्भी झार हटाउन सुरु गरिएको छ। रामग्राम नगरपालिका र जिल्ला विपद व्यवस्थापन समितिको अगुवाईमा जलकुम्भी झार हटाउन सुरु गरिएको हो। तालिम प्राप्त सुरक्षाकर्मीको टोलीले पौडिएर र डुङ्गाको प्रयोग गरी जलकुम्भी झार हटाउन सुरु गरेको रामग्राम नगरपालिकाका नगर प्रमुख धनपति यादवले बताउनुभयो। 3 दिनमा सबै जलकुम्भी झार हटाउने गरी 100 जना सुरक्षा कर्मीको टोली परिचालन गरिएको छ। गत वर्ष बाढीका कारण पुरै सदरमुकाम जलमग्न भएका कारण यस वर्ष बस्ती डुबानबाट बचाउन नगरपालिकाले रामखण्डा र झरही खोलामा तटबन्ध निर्माण, खोला सफाई लगायतका काम गर्दै आएको छ। दाङमा हुलाकी सडक बनिसक्दा समेत स्थानीय जग्गा धनीले मुआब्जा पाउन सकेका छैनन्। लमहीदेखि कोइलाबास जोड्ने हुलाकी सडक बनेको 3 वर्ष पुग्न थालेको छ, तर सडक निर्माण गर्दा दिनुपर्ने मुआब्जाको रकम जग्गा धनीले सडक बनिसक्दा समेत अझै पाउन सकेका छैनन्। जुन गाउँबाट सडक कालोपत्रीको काम सुरु भयो त्यही गाउँका 15 घरधुरीले सडकमा परेको जग्गाको मुआब्जा पाएका छैनन्। जग्गाको लाल पूर्जासहित आवश्यक कागजात हुलाकी सडक आयोजना कार्यालय नेपालगञ्जमा बुझाएका थिए। 3 वर्षभित्रमा बाटो बनाएर ठेडा सिद्धाएर गइसक्यो, मुआब्जाको पैसा कहीँ पनि दिएको छैन। कोही यो गाउँ टोल कसैले पाएको छैन। 35 करोड रुपियाँ मुआब्जा बापतको रकम वितरण गरिसकेको भए पनि अझै मुआब्जा पाउनबाट बस्ती नै छुटेका छन्। सेमरा गाउँका स्थानीयले छिमेकी गाउँभन्दा निकै थोरै मुआब्जा रकम दिने निर्णय भएकाले नबुझेको मुआब्जाको निर्णय सच्याउनु पर्ने माग राख्दै आएका छन्। प्रति वर्गमिटर 50 रुपियाँको दरले मात्रै मुआब्जा दिने निर्णय भएपछि स्थानीय आन्दोलित समेत भएका थिए। तर अहिलेसम्म मुआब्जाको टुङ्गो नलागेको स्थानीय रामजीवन चौधरीले बताउनुभयो। हामीले धेरै खोजे होइन कि अब सहर बजारको जति हामीले चाहियो मुआब्जा भनेर होइन कि हामीलाई ओल्लो गाउँ र पल्लो गाउँ छर छिमेकको गाउँ जतिको भए पनि हुन्छ भन्ने हामी उद्यो, तर हाम्रो त्यस्तो छैन। सडक निर्माण गर्दा आफूले चर्चिँदै आएको जग्गा सडकमा परेको छ। त्यही जग्गाको मुआब्जा पाउन नसक्दा स्थानीय अब मुआब्जा नपाइने हो कि भन्ने चिन्तामा छन्। अब जग्गा पनि लगिदियो हेर्नु, सब सरहरूले दिन्छ अनि मुआब्जा गाइन्छौँ भन्नुभयो, अनि त्यही पनि दिलाउनु भएन। अनि आन्दोलन गऱ्यौँ, अनि सबै ठाउँमा पाउने हामीले नपाउने। मुआब्जाको रकमको लागि जिल्ला प्रशासन कार्यालय दाङमा सिफारिस गर्ने प्रावधान छ। यसरी प्रक्रिया पूरा गरेर अघि बढ्नुपर्ने फाइल बीचमै रोकिँदा मुआब्जा वितरण सम्पन्न हुन नसकेको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
नेपालमा पछिल्लो 24 घण्टामा 62 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1620 परीक्षणमा 62 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 19 जनामा संक्रमण मुक्त भएका छन्। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 261 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सात शक्ति देशहरूको समूह G7ले रुसलाई ब्ल्याक सी बन्दरगाहको नाकाबन्दी अन्त्य गर्न आग्रह गरेको छ। G7 बैठकले रुसलाई बिना शर्त युक्रेनी ब्ल्याक सी बन्दरगाहको नाकाबन्दी तत्काल अन्त्य गर्न पुनः आह्वान गरेको हो। त्यसैगरी मुख्य बन्दरगाह र यातायात पूर्वाधारको विनाश लगायतका युक्रेनमा कृषि वस्तुहरू र उपकरणमाथिको रुसी नियन्त्रण एवं युक्रेनी खाद्य उत्पादन र निर्यातलाई थप अवरोध गर्ने अन्य सबै प्रकारका गतिविधिको G7ले विरोध गरेको छ। त्यस्तै G7 देशका नेताहरूले रुसद्वारा उत्पादित कृषि उत्पादनको आयात र मानवीय सहायता वितरणमा भने कुनै प्रतिबन्ध लागू नगर्ने घोषणा गरेका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 41.39 अङ्कले बढेर 1962.71 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 228 वटा कम्पनीको 43,86,000 किता शेयर 1,43,14,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै गाधी ग्रुप पावर कम्पनी र एसियन लाइफ इन्सुरेन्स कम्पनीको 5 करोड रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भयो। अब खेलकुद समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारीलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका एन्फाका अध्यक्ष पंकज विक्रम नेगमाङ, वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का सहितका पदाधिकारीलाई प्रधानमन्त्री देउवाले बधाई तथा सफलताको शुभकामना दिनुभएको हो। यस्तै प्रधानमन्त्री देउवाले नेपालको फुटबलको हितको लागि सहयोग गर्न तयार रहेको आश्वासन पनि दिनुभएको एन्फाले जनाएको छ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रह्यो। देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज 19औं राष्ट्रिय धान दिवस विविध कार्यक्रम गरी मनाइयो। किसानहरू रोपाईमा व्यस्त। सुदूरपश्चिम र कर्णालीमा करिब 45% रोपाई सम्पन्न। गए रातिदेखि देशका धेरै ठाउँमा वर्षा जारी। केही ठाउँका सडक अवरुद्ध। नदीहरूमा पानीको बहाव बढ्न थालेपछि बाढीको जोखिम पनि बढ्दै। हुलाकी सडक बनिसक्दा समेत दाङमा स्थानीय मुआब्जा पाउन सकेनन्। झण्डै 3 वर्षमा पनि मुआब्जा टुङ्गो नलाग्दा स्थानीय चिन्तामा। ब्ल्याक सी बन्दरगाहको नाकाबन्दी अन्त्य गर्न रुसलाई G7 राष्ट्रको आग्रह। कृषि वस्तुहरू र उपकरणमाथिको रुसी नियन्त्रणको विरोध। र अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित पदाधिकारीलाई प्रधानमन्त्रीको बधाई। फुटबलको हितको लागि सहयोग गर्न तयार रहेको भनाई।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।